हुन्छ हामी त फेरि पनि सबैलाई स्वागत गर्दछु। आज हामी फेरि पनि निरन्तर जस्तै बिहानीको समयमा यसरीको पुस्तकबाट सिक्नेछौँ। त्योभन्दा पहिले म एउटा सानो कुरा सबैको निम्ति भन्न चाहन्छु। त्यो कुरा चाहिँ के हो भन्दाखेरि हामीले सिक्ने कुरा निरन्तरता दिनुपर्छ। सिक्ने कुरालाई यो सिक्ने कुरा भनेको एउटा ज्ञान हो। ज्ञानले हाम्रा आँखाहरूलाई नदेखेका कुराहरू देख्नको निम्ति खोलिदिन्छ। जीवनलाई हामीले बृहत रूपमा जीवनका रहस्यहरू थाहा पाउन सक्छौँ। जस्तै उदाहरणको निम्ति यदि हामी भुइँटल्लामा छौँ वा ग्राउन्ड फ्लोरमा छौँ भनेदेखि हामीले त्यहाँनिर वरिपरिका थोरै कुराहरू मात्र हामी देख्छौँ। अलिकति एक तला माथि आउनुस्, अझै अलिकति धेरै घरहरू ठाउँहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी जब तपाईँ उकालो चढ्दै जानुहुन्छ, जब तपाईँ कौशिमा आइपुग्नुहुन्छ, तपाईँले धेरै घरहरू धेरै एरियाहरूलाई देख्न थाल्नुहुन्छ, धेरै ठाउँहरू देख्न थाल्नुहुन्छ। यद्यपि आँखा तपाईँको त्यही नै हो। अझ तपाईँ माथि जानुहोस्, डाँडाको ताकुरामा जानुहोस्, हैन, यो उकालो चढेर पर्वतहरूको माथि ताकुरामा पुग्नुहोस्, धेरै ठाउँहरू धेरै सहरहरू तपाईँले देख्न सक्नुहुन्छ। कहिले कहिले प्लेनबाट यात्रा गर्दाखेरि अझै माथिबाट हेर्दाखेरि तलका कुराहरू सानो देखिन थाल्छन्, धेरै कुराहरू देख्न सकिन्छ। वैज्ञानिकहरू ब्रह्माण्डमा गएका छन् र त्यहाँनिर जाँदाखेरि विभिन्न स्पेसहरूमा जाँदाखेरि अझै उनीहरूले धेरै यो पृथ्वीभन्दा पनि बाहिरका धेरै कुराहरू उनले देख्नको निम्ति सक्षम भएका छन्। फेरि विचार गर्नुहोस्, आँखा त त्यही नै हो। तर संसारका कति धेरै कुराहरूलाई जब हामी आफ्नो स्तरलाई, जब हाम्रो उचाइलाई हामी माथितिर लैजान्छौँ, कति धेरै नयाँ कुराहरू हामी देख्न सक्छौँ। त्यस्तै प्रकारले हाम्रो ज्ञान पनि हो। यसकारणले गर्दाखेरि परमप्रभुका ज्ञानले हाम्रो समझ शक्तिलाई तेजिलो बनाउँछ। गुप्तमा रहेका कुरालाई हामी देख्न सक्दछौँ। यसकारणले गर्दाखेरि निरन्तर सिक्ने कुराहरूलाई नछोड्नुहोस्। यसले तपाईँले नदेखेका रहस्यका कुराहरू देख्नको निम्ति सहायता गर्छ। जीवनका नयाँ दृष्टिकोणहरूलाई तपाईँ देख्न थाल्नुहुन्छ। गाह्रो कुराहरू तपाईँको निम्ति गाह्रो रहने छैन। तपाईँ अल्झिरहेका ससाना कुराहरू, ती ससाना कुराहरू रहँदैनन्, ती कुराहरू सुल्झिन थाल्छन्। यसकारणले गर्दा सोलोमनले पनि भनेका छन्, ज्ञानले कोठालाई सुन्दर थोकले भर्दछ। ज्ञानले नयाँ कुराहरू खोजेर निकाल्दछ। हामी परमप्रभुका ज्ञानतर्फ हामी लाग्नु पर्दछ। मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि नष्ट भएका छन् भनेर परमप्रभु आफै भन्नुहुन्छ। किनकि ज्ञानको अभावले हाम्रा अन्तर्दृष्टि, हाम्रो समझ शक्ति, हाम्रो भित्री आँखाको तेज हेर्ने दृष्टिकोण, हाम्रो सबै अँध्यारो हुन थाल्दछन्। तर तब हामी सत्य असत्य छुट्याउन सक्दैनौँ। तब हामी शान्ति र अशान्ति छुट्याउन सक्दैनौँ। तब हामी धार्मिकता र पाप छुट्याउन सक्दैनौँ। यसकारणले गर्दाखेरि पहिलो एउटा सानो मोटिभेसनल कुरा, तपाईँको ज्ञान, परमप्रभुमा रहेको ज्ञान, परमप्रभुको वचनमा रहेको ज्ञान, संसारलाई हेर्ने दृष्टिकोणको ज्ञान हरेक दिन बढिरहेको छ। के बढ्नको निम्ति तपाईँले हरेक दिन केही न केही गरिरहनु भएको छ, पढिरहनु भएको छ, पवित्र आत्माबाट सुनिरहनु भएको छ, नयाँ पुस्तकहरू हरेक दिन पढ्नु भएको छ, ताकि तपाईँले हिजो जे देख्नुहुन्थ्यो त्योभन्दा बेसी हरेक दिन देख्नु भएको होस्। के तपाईँले यसको निम्ति केही कुरा गरिरहनु भएको छ? मनमा विचार गर्नुहोस्। आउनुहोस् हामी आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। हामी परमेश्वरको वचनबाट निरन्तर सिक्नेछौँ। हिजोको दिनमा हामीले 12 पदसम्म हामीले केही कुराहरू हेरेका छौँ। हामी अझै केही पदहरू निरन्तर हेर्दै जानेछौँ। 12 पदमा यहाँनिर लेखिएको कुरा चाहिँ के थियो? राजा दाखमरले मातिएको थियो। हामीले हेरेका थियौँ हिजोको दिनमा आफ्नो जीवनको असल व्यवस्थापक हुनु, आफ्नो धन सम्पत्तिलाई व्यवस्थापन गर्न सिक्नु, अनि आफ्ना स्वभावलाई शासन गर्न सिक्नु, दाखमतबाट अलग रहनु। 12 पदमा हिजो हामीले हेरेका थियौँ कि राजा चाहिँ बडो क्रूर भएका थिए, रिसाएका थिए, किनकि रानी वस्तीले उनको आज्ञा पालन गर्नको निम्ति अस्वीकार गरेकी थिइन्।
12 पदमा हिजो हामीले पढेका थियौं। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गर्ने, यसले गर्दा राजा अत्यन्त क्रोधित भए र उनी रिसले आगो भए। एकदमै रिसाए। किनकि उनले आफ्नो पत्नीको सुन्दरता अरू मानिसहरूलाई नै देखाउन चाहेका थिए, ताकि उसले गर्व गर्न सकोस्, घमण्ड गर्न सकेकोस्। हेर मेरो श्रीमती कति राम्रो छ, मेरो श्रीमतीको रूप कति राम्रो छ भन्ने कुरा उनी देखाउन चाहन्थे। हिजोको दिनमा हामीले हेरेका थियौं कि रानी वस्ती ठिक थिइन् है, किनकि परमप्रभु परमेश्वरले विवाहमा बाहेक यो आफ्नो सुन्दरता देखाउनको निम्ति वास्तवमा एक किसिमले मनाइ गर्नुभएको छ। भनेको मतलब आफ्नो श्रीमान श्रीमती बाहेकमा हामीले थाहा छ कि कतिजना मानिसहरूले प्रश्न गर्छन् कि पापभन्दा अगाडि मानिसले कुनै वस्त्र लगाउँदैन थियो, भनेदेखि पाप पछाडि पनि किन वस्त्र लगाउनु पर्यो, अहिले चाहिँ किन वस्त्र लगाउनु पर्यो? हामीलाई कारण थाहा छ कि पाप गरिसकेपछि, पापमा फसिसकेपछि परमप्रभुले वस्त्र बनाइदिनु भन्दा पहिले नै आदम र हव्वाले उनीहरूले आफ्नो निम्ति वस्त्र बनाइसकेका थिए। नेवारका पत्ताहरूले उनीहरूले आफूलाई बेरेका थिए, ढाकेका थिए आफ्नो अङ्गहरूलाई। किन ढाकेका थिए? किनकि पाप पछाडि मानिसका विचारहरू कुदृष्टिले, अनैतिक विचारहरूले भरिएका थिए, अनैतिक विचारहरूले भरिएका थिए। यसकारणले गर्दाखेरि उनीहरूले एकले अर्कालाई हेर्दाखेरि राम्रा विचारहरू उनीहरूको मनमा आएन, उनीहरूका विचारहरू शुद्ध भएन। यसकारणले गर्दाखेरि उनीहरूले आफ्नो शरीरलाई ढाक्नु पर्यो र परमेश्वरले पनि उनीहरूको निम्ति वस्त्र दिनुभयो। आज हामीले विचार गर्ने हो भनेदेखि, तपाईँ जति वयस्क हुनुहुन्छ तपाईँहरूले यो कुरा राम्रोसँग थाहा छ, यदि कुनै मानिसले कुनै मानिसको शरीरको नाङ्गोपनलाई हेऱ्यो भने मानिसको हृदयमा, मानिसको विचारमा के खेल्छ? हामीलाई दाउदको घटना थाहा छ। जब दाउदले बेत्सेबा कौसीमा नुहाइरहेकी देखिन् है, वस्त्र नलगाइकन नुहाइरहेको देख्दाखेरि उनी व्यभिचारमा परेको घटना हामीलाई थाहा छ। यसकारणले गर्दाखेरि हामीलाई विवाहमा बाहेक कसैको सुन्दरतालाई हेर्नको निम्ति मनाही गरिएको छ। यसकारणले गर्दा पावल भन्छन् स्त्रीहरूलाई आफ्ना दिदीबहिनी झैँ व्यवहार गर। रानी वस्तीको सँग कारण थियो, उनी किन यो सबै सभामा आउन नचाहनुको उनीसँग आफ्नै कारण थियो। हामीले सिक्नुपर्ने हिजोको पदबाट पनि केही व्यवहारिक अरू कुराहरू चाहिँ, हामी कतिचोटि मैले भनेको हुनैपर्छ भनेर हामी सोच्छौँ। हामी आफ्नो दृष्टिकोणबाट सबै कुरा बुझ्न चाहन्छौँ। मैले यो राम्रो कुरा भने, मेरो आज्ञा मानेन, मैले भनेको कुरा तेरेन भनेर हामी क्रोधित हुन्छौँ। हामी आफ्नै तरिका मात्र बुझिरहेका हुन्छौँ। मैले भनेको हुनैपर्छ भनेर हामी सोच्छौँ। हामी आफैले मापदण्ड तयार गर्छौँ, अनि त्यो कुरा भएन भनेदेखि फेरि हामी आफै रिसाउँछौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, मानिस स्वतन्त्र प्राणी हो। मानिस स्वतन्त्र प्राणी हो। हरेकसँग आफ्ना निर्णय गर्नेहरू, कारणहरूको आधारमा मानिसले निर्णय गर्छ। परमेश्वरले बनाउँदाखेरि नै यसरी नै बनाउनु भयो। हामी कहिले कहिले राजा अहासुर जस्तै हुन्छौँ। हामी धेरै रिसाउँ, मर्ने गरी रिसाउँछौँ। किन भनेर हामी सोच्छौँ मैले भनेको अनुसार भएन, मैले भनेको अनुसार गरेन। आदम र हव्वालाई फल खाँदाखेरि परमेश्वरले किन रोक्नु भएन? धेरै मानिसले प्रश्न गर्छन्। त्यहाँनिर नरोकेको भए त समस्या संसारमा आउँदैन थिएन, मृत्यु आउने थिएन, रोग आउने थिएन। किनकि परमप्रभु परमेश्वरले मानिसलाई स्वतन्त्र प्राणी बनाउनु भएको थियो। मानिससँग स्वतन्त्रताको अधिकार छ। मानिसले कुनै फल खान सक्छ र नखान सक्छ। परमेश्वर स्वतन्त्रतामा रहेर परमेश्वरको आराधना, महिमा गरेको, आज्ञा पालन गरेको परमेश्वर चाहनुहुन्थ्यो। यसै कारणले गर्दाखेरि मानिसलाई परमेश्वरले त्यो बेलामा स्वतन्त्रता दिनुभएको थियो। पापले पो दास बनाउँछ, परमप्रभुले जहिले पनि स्वतन्त्रता दिनुहुन्छ। अनि यहाँनिर पनि यही कुरा अहासुरसले यहाँनिर नबुझेको छ। अनि यहाँ धेरै कुराहरू सिक्नको निम्ति छ। हामीलाई बाइबलले सिकाउँदछ कि हामीले आफ्नो पत्नीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। अनि श्रीमतीले आफ्नो पतिलाई आफूलाई जस्तै उसले यो आफ्नो पतिलाई चाहिँ आदर गर्नुपर्छ। प्रेम र आदरको सम्बन्ध त्यहाँनिर राखिएको छ। यदि आफूले जस्तै कसैलाई प्रेम गर्छौँ भनेदेखि हामी कसैको विचारलाई बुझ्न चाहन्छौँ। हामी दुःख परेको, हामीले कुनै कुरा नगर्दाखेरि हामीलाई कसैले बुझिदिएको चाहन्छौँ।
तर आहासुरसले यो नियम बुझेको भएदेखि त्यहाँनिर समस्या हुँदैन थियो, त्यहाँनिर रिसाउनु पर्ने कारण हुने थिएन। धेरैचोटि हामी आफ्नै विचारमा केन्द्रित हुन्छौँ, यस कारणले गर्दाखेरि रिसाउँछौँ र रिसले अझै विनाशतर्फ, अझै लडाइँ झगडातिर, अझै सम्बन्ध बिगार्नतर्फ हामीलाई लैजान्छ। हामी अझ थप कुराहरू, केही कुराहरू हेर्दै जानेछौँ। त्यहाँबाट सिक्नुपर्ने कुराहरू, हिजोको वचनबाट केही कुराहरू हामीले गरेका थियौँ। हामीले अर्को एउटा कुरा बुझ्नुपर्ने कुरा पनि छ। अर्को बुझ्नुपर्ने कुरा चाहिँ कहिले पनि सुन्दरता भनेको बाहिरी कुराहरू पनि छ, तर मानिसको वास्तविक सुन्दरता भनेको आत्माको सुन्दरता हो। परमेश्वरले विभिन्न रङ्गी सङ्गी फुलहरू बनाउनु भएको छ, परमेश्वरले चराहरू बनाउनु भएको छ। बाहिरी रूप, नाक, मुख, हात, कान, होइन, यी सबै अङ्गहरू राम्रो हुनु अझ राम्रो कुरा हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण सुन्दरता भनेको मानिसको आत्माको गुण र स्वभाव हो, मानिसको चरित्र हो, आत्माको स्वभाव हो। यसकारणले गर्दा पहिलो पत्रुस 3 अध्यायमा स्त्रीलाई बाहिरी श्रृङ्गार भन्दा पनि भित्री श्रृङ्गार गर्नको निम्ति परमेश्वरको वचनमा आज्ञा दिएको छ। किनकि सोलोमन पनि भन्दछन् कि सुन्दरता भ्रमात्मक हुन्छ, यो उडेर जान्छ, बाहिरी सुन्दरताको कुरा गरिएको कुरा हो। यस कारणले गर्दाखेरि हामीले आत्मालाई श्रृङ्गार्न सिक्नुपर्छ, आत्माको सुन्दरतालाई हेर्न सिक्नुपर्छ। अनि मानिसलाई हामीले भौतिक कुराहरूमा, भौतिक शरीरमा भन्दा पनि आत्माद्वारा जाँच गरिन सिक्नुपर्छ। अनि त्यो गर्यो भनेदेखि त्यो अझ दीर्घकालीन हुन्छ, किनकि आत्मा अझ लामो समयसम्म अझ परमेश्वरमा विश्वास गर्ने हो भनेदेखि त यो आत्मा अनन्तसम्म रहन्छ। यस कारणले गर्दा अनन्तको सुन्दरता, आत्माको चरित्र गुण हामीले सिक्नुपर्छ। हामी यो कुराको विषयमा पछिल्लो अध्यायमा अझ धेरै कुराहरू सिक्नेछौँ। हामी 1-2वटा पद आज म लिनेछु। 13 पदमा यस्तो लेखिएको छ, राजाले यस्तो दुराचरण सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। तीमध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मर्सना, ममुकान थिए। उनीहरू राजाको नजिकमा थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार दिएको थियो। उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। गाह्रो परिस्थितिमा जीवनमा सल्लाहकार हुनु असल कुरा हो। तपाईँ जीवनमा गाह्रो हुँदाखेरि, अप्ठ्यारो हुँदाखेरि, रिसमा हुँदाखेरि, क्रोधमा हुँदाखेरि, तपाईँका समस्याहरू अझ धेरै हुँदाखेरि आफ्नो कुराहरू कसलाई पुग्नुहुन्छ, आफ्नो समस्या कसलाई भन्नुहुन्छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। अनि राजाहरूको विशेष उच्च तहमा बस्ने व्यक्तिहरूको पनि सल्लाहकारहरू हुन्छन्। अनि यो राजा अहासुरसको पनि सल्लाहकार थिए। यहाँनिर 7 जना मानिसहरूको नामै उल्लेख गरिएको छ। अनि उसलाई अब गाह्रो भयो। गाह्रो हुँदाखेरि चाहिँ उसले यी विशेष सल्लाहकारहरूसँग सल्लाह मागेको छ। अब के गरौँ, यो कानुन अनुसार अब के गर्न मिल्छ, अब मैले के गर्नुपर्छ भन्ने सल्लाह यहाँनिर राजाले लिएको छ। 15मा भन्छ, राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहासुरसको हुकुम इन्कार गरेकोमा रानी वस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ, कानुनले के भन्छ? 16 पद, तब ममुकानले राजा र भारदारको सामने यो जवाफ दिए, रानी वस्तीले केवल राजाको मात्र होइन, तर राजा अहासुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहासुरसले रानी वस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीको व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यहाँनिर ममुकान भन्ने एउटा सल्लाहकारले भनेका छन् कि यो अब व्यक्तिगत विषय भएन। यहाँनिर धेरै उच्च तहका मानिस छन्। यहाँ अब यो भोजमा 7 दिनको भोजमा निम्न तहका मानिसहरू छन्। अब यो नागरिकको जीवनमा, अरू मानिसहरूको जीवनमा पनि यसको प्रभाव रहन्छ। राजा जस्तो मानिसको, यत्रो ठुलो साम्राज्यको मानिसको त आफ्नी पत्नीले आज्ञा पालन गर्दैन भनेदेखि अरूले किन गर्नु पर्यो, हामीले किन गर्नु पर्यो, वस्तीले गरेको कुरा थाहा छैन भनेर घर घरमा अब झगडा हुनेछ। यस कारण गर्दाखेरि यसले राज्यमा नै समस्या ल्याउँछ।
भन्ने चाहिँ यहाँनिर ममुकानले सल्लाह दिएको भनेको कुरा रहेको हामी देख्न सक्दछौँ। 19 भन्छ, यदि हजुरको इच्छा भए वस्तीले फेरि कहिले राजा अहसुरको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरको एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। यहाँनिर ममुकानको यहाँनिर सल्लाहकारको इच्छा के छ? अब एउटा नियम कानुन नै पास गरिदिउँ लिखित रूपमा, राजकीय उर्दी नै निकाली बक्सियोस् र फारसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। किनकि कानुन लेखिसकेपछि त्यो राजाले पनि फेर्न पाउँदैनथे। उनीहरू बदल्न नमिल्ने गरी कानुन बनाउन चाहन्थे। कारण किन थियो? यदि कानुनमा नलेखेको भएदेखि रानी र राजा फेरि मिलापमा आयो भनेदेखि रानीले त्यसको बदला लिनेछन् वा तिनीहरूलाई मार्नेछन् वा तिनीहरूलाई राज्यबाट निकाल्नेछन् भन्ने डर यो सल्लाहकारमा भएको कारणले गर्दाखेरि यसलाई उनीहरू कानुनको रूपमा बदल्न चाहन्थे भन्छ। अनि राजाले उहाँको सत्तामा उहाँभन्दा अझै योग्य कि स्त्रीलाई रानीको स्थान दे बक्सियोस्। यसरी जब राजकीय उर्दी राजाको चारैतिर सुनिन्छ तब ठुला साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्ने छन्। यहाँनिर सल्लाहकारले ममुकानले राजाको यति ठुलो साम्राज्यको राजाको मुख्य सल्लाहकार भनेको एकदमै बुद्धिमान व्यक्तिहरूलाई राखिन्छ, एकदमै ज्ञानमा पोख्त भएका कानुन जानेका मानिसहरूलाई राखिन्छ। यहाँनिर राजालाई दिएको सल्लाहको विषयमा एकचोटि विचार गर्नुहोस्। के यो सल्लाह साँच्चैकै अति श्रेष्ठ सल्लाह थियो? यहाँनिर वास्तवमै यिनीहरू असल सल्लाहकार भएको भएदेखि उनीहरूले रानी र राजाको सम्बन्धलाई अझ बलियो बनाउनु पर्छ, अझ राम्रो बनाउनु पर्ने थियो। उनीहरूले यस्तो सल्लाह दिनुपर्ने थियो जसले चाहिँ दाम्पत्य जीवनमा प्रेम र आनन्दको सम्बन्ध हरेक जनताको परिवारमा पनि हुने किसिमको नियम र कानुन उनीहरूले दिनु पर्थ्यो। तर यसको सट्टामा यिनीहरूले राजा र रानीको सम्बन्ध सधैँको निम्ति एउटा घटनाको कारणले गर्दाखेरि अलग गर्ने सल्लाह उनीहरूले दिएका छन्। हामीले यहाँबाट सिक्नुपर्ने कुरा के छ? हाम्रो जीवनमा पनि धेरैचोटि हामी यस्ता व्यक्तिहरूसँग सल्लाह लिन्छौँ जसले हाम्रो घर, हाम्रो परिवार, हाम्रो सम्बन्धलाई अझै बिगारिदिन्छ। सल्लाहकारको पनि धेरैचोटि जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईले आफ्नो समस्या कसलाई राख्नुहुन्छ, कसबाट सल्लाह लिनुहुन्छ, कसबाट एउटा अन्तर्दृष्टि प्राप्त गर्नुहुन्छ? सल्लाह भनेको के हो? जब हामी कहीँ अल्मलिन्छ अब कसरी हिँड्ने भन्ने कुराको निर्णय हामी कसैलाई दिँदैछौँ वा त्यसबाट कुनै मार्ग निर्देशन हामी खोज्दैछौँ। असल सल्लाहले कहिले कहिले जीवन र परिवारलाई बनाइदिन्छ, निर्माण गरिदिन्छ। तर खराब सल्लाहले, खराब विचारले मानिसको जीवन र परिवार बिगारिदिन्छ। यहाँनिर राजाले सल्लाह त लिएका छन्, तर सल्लाहकारले मिल्नुको सट्टामा एउटा एकदम लिखित रूपमा डिभोर्स जस्तै, बरु डिभोर्स गरेको फेरि बस्न मिल्छ, तर यो कानुन अनुसार, यो राजकीय उर्दी अनुसार चाहिँ यदि फारसी साम्राज्यमा कुनै कानुन निकालियो भनेदेखि त्यसलाई फेरि फिर्ता लिन मिल्दैन थियो। हामीले अलिकति इतिहास, त्यसको ब्याकग्राउन्डलाई हेर्ने हो भनेदेखि हामीले यो कुरा देख्न सक्छौँ। अनि त्यसरी यी मानिसहरू यो निर्णय गर्न चाहन्थे, किनकि उनीहरूलाई डर थियो कि अब उनीहरूका श्रीमतीहरूले पनि उनीहरूको आज्ञा पालन गर्दैनन् भन्ने डर थियो। हामीले उच्च तहमा रहेका, हामीभन्दा माथि अधिकारमा रहेका मानिसहरूको आज्ञा पालन गर्नुपर्छ जब उनीहरूले हामीलाई असल कुरा सिकाउँछन्। तर हामी चाहिँ उनीहरूले गलत आज्ञा गरिरहेको छन् भनेदेखि, खराब कुरा गरिरहेका छन् भनेदेखि हामीले दास जस्तै आज्ञा पालन गर्नु आवश्यकता छैन। हामीले ठिक कुरा रोज्नुपर्छ। यहाँनिर रानी वस्ती ठिक थिइन्, यो कुरामा उनको स्वतन्त्र इच्छा थियो, उनीसँग कारण थियो किन उनी त्यो त्यहाँनिर भोजमा सबैको सामुन्ने उपस्थित हुन चाहँदैनथे। यसकारणले गर्दाखेरि आजको निम्ति हाम्रो निम्ति सिक्नु पर्ने पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा हामीले असल सल्लाहकार बनाउन सिक्नुपर्छ। हामी जब हामीलाई गाह्रो हुन्छ, जब हामी अप्ठ्यारो हुन्छ, हामी कोसँग आफ्ना पुकारहरू राख्दछौँ? धर्मशास्त्रले भन्दछन् कि सबैभन्दा असल सल्लाहकार परमप्रभु परमेश्वर हुनुहुन्छ।
उहाँले बिग्रेका कुराहरूलाई निर्माण गर्नको निम्ति असल सल्लाह दिनुहुन्छ। हाम्रा पारिवारिक जीवनका समस्याहरू, हाम्रा दाम्पत्य जीवनका समस्याहरू, हाम्रा सामाजिक समस्याहरू, हाम्रा अभावहरू, हाम्रा चिन्ताहरू, डरहरू, यी सबै कुराहरू तपाईले के परमप्रभु परमेश्वरसँग राख्न सिक्नु भएको छ। सल्लाहकारले पक्कै पनि सल्लाह दिन्छ, परमप्रभु बोल्नुहुन्छ। के तपाईले आफ्नो जीवनमा परमप्रभुको आवाज सुन्ने, परमप्रभुको सल्लाह सुन्ने बानीको विकास गर्नुभएको छ? सम्पूर्ण धर्मशास्त्र एक किसिमले परमप्रभुको सल्लाह हो। के तपाईले धर्मशास्त्र पढ्नु हुँदाखेरि आफ्ना जीवनका समस्याहरूको उत्तर तपाईले परमप्रभुको वचनमा प्रार्थना साथ खोज्नु भएको छ? आफ्नो जीवनको पहिलो सल्लाहकार परमप्रभु परमेश्वरलाई बनाउनुहोस्। प्रार्थनामा आफ्ना विचारहरू राख्नुहोस्। पवित्र आत्मामा सुन्ने बानीको विकास गर्नुहोस्। परमेश्वरको वचन पढ्दाखेरि परमप्रभुका सल्लाहहरूलाई देख्ने प्रयास गर्नुहोस्। आफ्नो समस्याका समाधानहरू परमप्रभुको वचनमा खोजी गर्नुहोस्। दोस्रो कुरा, आफ्नो जीवनमा यस्ता व्यक्तिहरूलाई सल्लाहकार बनाउनुहोस् जसले साँचो रूपमा परमप्रभुको आदर गर्छन्, जसलाई परमप्रभुको वचनको ज्ञान छ, जसले सबैभन्दा बेसी परमेश्वरलाई आदर गर्छन्। उनीहरूबाट जीवनमा सल्लाह लिने गर्नुहोस्। तपाईले यदि व्यथिकसँग सल्लाह लिनुभयो भनेदेखि त्यसले तपाईको सम्बन्ध, त्यसले तपाईको जीवन, त्यसले तपाईको भविष्य बिगार्न सक्छ। यसकारणले गर्दाखेरि धर्मशास्त्रले भन्दछ होशियार रहो, किनकि खराब संगतले असल चरित्रलाई बिगार्दछ। किनकि खराब संगत गऱ्यो भने खराब मान्छेको कुरा सुन्छौँ र खराबी गर्नतर्फ हाम्रो हृदय र स्वभाव जान सक्छ। राम्रा मानिसहरू खराब संगतमा बिग्रिएका छन् र बिग्रिन सक्छन्, किनकि साथीभाइसँग संगत हुँदाखेरि विचार सुनिन्छ। यसकारणले गर्दाखेरि तपाईको संगति कस्तो छ, सल्लाहकार के छ भन्ने कुराले जटिल परिस्थितिमा तपाईको निर्माण हुन्छ कि तपाईको विनाश हुन्छ भन्ने कुराको निर्धारण हुन्छ। आफ्नो जीवनमा असल सल्लाहकार बनाउनुहोस्। अर्को एउटा शिक्षा चाहिँ हाम्रो निम्ति के छ भन्दाखेरि हामीले दाम्पत्य जीवन जसको विवाह भइसकेको छ, सम्बन्धलाई, व्यक्तिलाई हामी स्वतन्त्रतापूर्वक व्यवहार गर्न सिकौं। मानिसका विचारहरूलाई, इच्छाहरूलाई, कारणहरूलाई हामी बुझ्न सिकौं। अनि त्यो भयो भनेदेखि हामीलाई पारिवारिक जीवन जिउनको निम्ति अझ सहज हुन्छ। हामीले जहिले पनि मैले भनेको अनुसार हुनुपर्छ, म सही छु र अगाडिको व्यक्ति गलत छन् भन्ने निर्णयमा गयौं भनेदेखि हाम्रा जीवन र परिवारका सम्बन्धहरू साना साना कुराबाट बढेर त्यो ठूलो विनाशमा पुग्न सक्छन्। धेरैजनाको सम्बन्ध बिग्रेको छ, डिभोर्समा पुगेको छ, सम्बन्ध विच्छेदमा पुगेको छ। किनकि हामी एकले अर्कोलाई बुझ्न प्रयास गर्दैनौं, जबरजस्ती गर्न खोज्छौं। जबरजस्ती मैले भनेको कुरा हुनैपर्छ भन्ने अर्कोलाई हामी फोर्स बल लगाउँछौं, अनि त्यसको परिणाम जहिले पनि तितो हुन्छ। यहाँनिर मानिसहरूले गर्न चाहेको कुरा पनि यही थियो, जबरजस्ती अब आज्ञाका पालन गर्नै पर्छ, पतिले भनेको कुरा मान्नै पर्छ भन्नेतर्फ गयौं भनेदेखि सम्बन्धमा कहिले पनि आनन्द हुँदैन। मैले भनेको कुरा नै हुनुपर्छ, मै मात्र ठिक भनेर सोच्यो भनेदेखि परिवारमा कहिले पनि आनन्द हुँदैन। हामीले यस्तो प्रकारले पतिले पत्नीलाई दोहोर्याउनु पर्छ जहाँनिर उसको भलाइ होस्, जहाँनिर उनीहरूको उन्नति होस्। पतिले पत्नीको सुरक्षा गर्नुपर्छ। सुरक्षा गर्नुपर्ने ठाउँमा यहाँनिर इच्छा नबुझिकन आहासुरसले ठूलो गल्ती गरेका थिए। यसकारणले गर्दाखेरि धर्मशास्त्रले भने जस्तै हामीले आफ्नो पत्नीहरूलाई एफिसीको पुस्तकमा लेखे जस्तै हामीले आफ्नो पत्नीहरूलाई प्रेम गर्न सिक्नुपर्छ। प्रेम गर्न सिक्नुपर्छ, आफूलाई जस्तै प्रेम गर्न सिक्नुपर्छ। त्यो भनेको चाहिँ के हो, विचार परिस्थिति मलाई जे मन पर्दैन अर्कोलाई पनि मन पर्दैन भनेर हामीले बुझ्न सिक्नु पर्दछ। अनि यो कुराले हामीलाई पारिवारिक जीवनमा असल तरिकाले जीवन निर्वाह गर्नको निम्ति सहायता गर्छ। दुईटा शिक्षा आज पनि हामीले सिकेका छौं। एउटा, आफ्नो जीवनमा असल सल्लाहकार बनाउन सिक्नुहोस् र धर्मशास्त्र अनुसार दाम्पत्य जीवनमा स्त्रीले आदर गर्न सिक्नुपर्छ। यदि ठीक कुरा आफ्नो पतिले भन्छ भनेदेखि पछ्याउन सिक्नुपर्छ र पतिले पत्नीको भलाइको निम्ति जुन जिम्मेवारी दिएको छ, उन्नतिको निम्ति कठोरतासँग शासन गर्ने होइन, तर प्रेम साथ अगुवाई गर्न सिक्नुपर्छ।
अनि यस कुराले हाम्रो जीवन र परिवारलाई असल बनाउनेछ। हामी अर्कोचोटि फेरि भेट्नेछौँ। तपाईहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद। ल